आज विशेष चाहिँ आज मिटिङ तपाईँको साङ्गठनिक एउटा मिटिङ थियो। मेन मिटिङको मेन उद्देश्य चाहिँ के थियो भने तपाईँको 15-25 तारिकसम्मको जुन चाहिँ गान्धी सङ्कल्प यात्रा हाम्रो थियो अनि त्यो यात्रा चाहिँ कस्तो भयो, के भयो, त्यसको एउटा एनालिसिस अनि कस्तो प्रकारको रेस्पोन्स हामीले पायौँ, जनताले हामीप्रति कस्तो रेस्पोन्स गर्यो, त्यही बारे लिएर एउटा छलफल थियो। अनि अर्को कुरो चाहिँ के थियो भने सर्वप्रथम आज कमिटीले दार्जिलिङ यो तपाईँको मण्डल कमिटी हो आज जुन मिटिङ थियो त्यो मिटिङमा सर्वप्रथम चाहिँ आज के भयो भने जुन प्रकारले तृणमूलका नेत्री जस्तै तन्वी दासले जुन चाहिँ टिभीको एउटा प्यानल डिस्कसनमा जुन गोर्खा जातिमाथि जुन प्रकारको वक्तव्य दिए त्यसको हामी एकदमै घोर विरोध हामी गर्छौँ। अनि जुन प्रकारले आज एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टीको लिडर चाहिँ जुन प्रकारको बातचित गर्नु त्यो चाहिँ एकदमै सुनियोजित ढङ्गको एउटा षड्यन्त्र हो। यो हामीले एउटा गोर्खा जातिले उस्काउने यो षड्यन्त्र हो र त्यसले गर्दाखेरि हामी सम्बद्ध जनतालाई पनि हामी त्यही भन्न चाहन्छौँ कि यो उस्काइमा हामी उस्किनु हुँदैन, हामी धैर्यले काम गर्नुपर्छ, बुद्धिमत्ताले काम गर्नुपर्छ। तर हामी दार्जिलिङ भाजपाले चाहिँ यसको टोटली हामी विरोध गर्छौँ, एकदम यसको निन्दा गर्छौँ अनि साथसाथै हामी यस विषय लिएर गभर्नर अनि प्रेसिडेन्ट अनि होम मिनिस्टरलाई हामी यस विषयमा चिठी पनि लेख्नेछौँ। तपाईँले के तन्वी दासको एगेन्स्टमा केस पनि दर्ज गर्नुहुन्छ? हामी त्यो सोच्छौँ अहिले, अब त्यो विषयमा पहिला हामी गभर्नरलाई हामी जनाउँछौँ यस्तो प्रकारको जुन वक्तव्य जुन गैर अब एउटा जिम्मेवार वक्तव्य एउटा पोलिटिकल पार्टी रेस्पोन्सिबल पोलिटिकल पार्टीको एउटा लिडरले त्यो भन्नु एउटा एकदमै नन्दनीय कुरा हो। अनि अर्को कुरो के छ भने जुन प्रकारले उहाँले जुन वक्तव्य दियो होइन त्यो उसले जान्नुपर्ने हो, यहाँको इतिहास जान्नुपर्ने, यहाँको भौगोलिक अवस्था के हो त्यो नजाने यसरी प्यानल डिस्कसनमा आउनु भन्ने उनीहरूको मानसिकता चाहिँ कहाँ रहेछ भन्ने हामीले बुझ्यौँ। यो 18 नोभेम्बरदेखि सेसन सुरु हुँदैछ, हजुर, विन्टर सेसन, जो तपाईँहरूको यो पार्टीको स्थायी राजनीति समाधानको जो विषय छ त्यो विषय लिएर के तपाईँहरूले आफ्नो पार्टीलाई यो स्थायी राजनीति समाधान विषय लिएर यो सेसनमा राखिदिऊ भन्ने तपाईँहरूले दबाउ दिने काम गर्नुहुन्छ? यो विषयले सर्वप्रथम त अब के छ भने हामीले अब जुन प्रकारले यो पहाडमा आज एउटा गणतन्त्र नभएको जस्तो एउटा महसुस हुँदैछ। हिजो अस्ति मात्रै मुख्यमन्त्री आउनुभयो पहाडमा अनि पहाडमा मुख्यमन्त्रीको प्रेजेन्समा हाम्रो सांसदमाथि जुन हमला भयो त्यसको पनि हामी विरोध गर्छौँ अनि प्रशासनलाई हामी आज तपाईँहरूको मार्फत हामी प्रश्न गर्छौँ कि आजसम्म के त्यो हमलावारहरू जसले हमला गरेको थिए उनीहरूलाई पक्र्यो या उनीहरूलाई कुनै कानुनी कारवाही गर्यो गरेन, त्यसको लागि तपाईँहरू मार्फत हामी उहाँहरूलाई प्रश्न पनि गर्छौँ। अनि जुन कुरो तपाईँले अहिले भन्नुभयो कि जुन चाहिँ नोभेम्बरमा अब संसद सुरु हुँदैछ, अब त्यस विषय लिएर पनि आज हामी चर्चा भयौँ कि हामी जिल्ला कमिटीको अब नोभेम्बरमा एउटा बैठक बसेर हामीले यहाँबाट एउटा रेजुलेसन एडप्ट गरेर हाम्रो राज्य कमिटी र हाम्रो केन्द्र कमिटीलाई हामी पठाउँछौँ, साथसाथै हाम्रो सांसदज्यूलाई पनि त्यसको हामी कपी दिन्छौँ। र यस विषयमा जुन चाहिँ पोलिटिकल जुन चाहिँ सल्युसन र जुन चाहिँ जनजातिको जुन माग छ त्यो विषय लिएर अन्य धेरैवटा विषय लिएर हामी रेजुलेसन लिएर हामी हाम्रो शीर्ष नेतृत्वलाई हामी दिनेछौँ।